हेलो, नमस्ते। स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि हामी एउटा नयाँ ब्लग लिएर आइसकेको छौँ। आज चाहिँ हामी विराटनगर जान लागेको। गर्मी चाहिँ यति धेरै छ धरानमा, धरानभन्दा पनि विराटनगरमा त अझै धेरै गर्मी हुन्छ। तर हामीलाई चाहिँ अब जानै पर्ने भएकोले, स्तुतिको कलेजमा चाहिँ अब पिटिएम भएकोले गर्दाखेरि चाहिँ हामी जान लागेको, हामी दुईजना बुढाबुढी जान लागेको। एक्लै हुने हुनाले बहिनीलाई र मम्मीलाई दिनभरि तिनजना बस्ने हुन्छ र समृद्धिलाई साह्रै राम्रो लाग्यो अरे। हाम्रो को होइन साट्ने, तिमीहरूको र हाम्रो साट्ने किन हो र साट्नु चाहिँ नसाट्ने ल। यहाँ चाहिँ जिटिए फाइभ नपाएर, जिटिए फाइभ चाहिँ नपाएर जिटिए भाइस सिटी चाहिँ खोल्दैछ हाम्रो कान्छो। के हो तँमा त पत्रा गेमर देखिँदो रहेछ त हौ। ए कान्छो पत्रा गेमर देख्दो रहेछ त हौ। हाम्रो कान्छो जिटिए फाइभ खेल्दैछ है, सस्तावाला जिटिए फाइभ खेल्दैछ। ल, मैले चाहिँ स्तुतिलाई के ल्याइदिउँ भनेर सोधेको। उसलाई चिकन खान मन लागेर, अनि यो फ्राई चिकन चाहिँ स्तुतिलाई लगिदिन लागेको। होस्टेलमा साथीहरूसँग सेयर गरेर अलिकति खाँदा एकछाक हुन्छ, त्यही भएर लगिदिन आँटेको। अब यसलाई ऱ्याप गरेर अनि झोलामा हालेर लगिदिनु पऱ्यो। अनि यहाँ गेम खेलेर बसिरहेको छ नानी पनि आएको छ, अनि मम्मीले आज यिनीहरूलाई टेक केयर गर्ने दिनभरि। को पनि यहीँ छ, त्यो बल खान्छ है नानी त्यसले। ल अब खाना साना खाना, हामी चाहिँ हिँड्यौँ अब। ल जाउँ, खै यता हेरौँ, यता हेरौँ न। ल पार्सल यो चाहिँ स्तुतिको फ्राई चिकन लिएर जान आँटेको। अब जान लागि ल, बाई बाई सबैजनालाई। हामीलाई स्वागत गर्नु पर्खिरहेको रहेछ। ए भएर खाना खान्छ नि आज। ल स्तुतिलाई होस्टेलमा हामी भर्खर आइसक्यो, हामी भर्खर आउँदै गरेको त कलेज छिरे खाएन। खै आन्टीहरू, खै आन्टी तँ को छ त दिदी। ल बल्ल बल्ल हामी आइपुग्यौँ गर्मीले मर्यो। ल आमा, तिन हप्ता बाद छोरीलाई भेटेको, कति हप्ता भयो? तिन। ल होस्टेलमा भेटेर पनि गफ गफ हुँदैछ स्तुतिको। अनि भन्दैन त भ्युअर्सहरू हाई हेलो, खै त फेरि रुगा लागिरहेको रहेछ। कति रुगा लाग्छ यसलाई, गर्मी पनि धेरै छ विराटनगरमा। के पत्ती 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 पछि हेरेन, चिकन खाएर इन्जोय गर्दैछु। यस्तो खाना खा गरेन छ, ठिक्क भयो आइपुग्यो। गर्मी नै अलि दिक्क छ हजुर, खाने घरमा यति बजार आएको होइन। म त बिहान बिहान रुच्दैन होला बाबालाई भनेको त, खाने भनेको त खाने नि अरे, यति खायो अरे आएको। आमा र बहिनीलाई बोलाएर राखिदिएको नि त घरमा, भाइ एक्लै भयो भने। परिस्थिति बाङ त होस्टेलमै भयो त, अहिले यहीँ ल्याएर खाएको। किचन चाहिँ माथि छ सन चाहिँ, यहीँ हामीसँग गर्दै गफ गर्दै खाना खान्छ। दाल के हो, कालो दाल हो? ए मेरो फेभरेट हो, के को तरकारी हो? सिमी। ए चिकन यहाँ पनि छ चाहिँ, सिमी हालेर बोडी ब्याग के ए ठिकै छ त, जेको सिजन छ त्यही त खानु पऱ्यो, भिटामिन हुन्छ सिमीमा बोडीमा। अब हामी सुरुमा चाहिँ यहाँ होस्टेल आयौँ, अब चाहिँ कलेज जानु छ होइन, मिटिङ छ मान्छ त्यहाँ जानु छ। गर्मीले चाहिँ हामीलाई आज पिलित त पार्ने रहेछ भाइ पुग्दा।
बाई तातो भएर बस्दै नसकेको गऱ्यो दा मैले त यो राखेर बस्छु अब छिटो यो पनि तातिसक्यो डढ्ने भयो कालो हुने भयो कामले ल हामी विराटनगरमा एकछिन छिरेको छौँ यहाँ पुरा आगो लागिरहेछ घर आइसकेको अवस्था थकित भएर धुलै धुलो आइपुग्यौँ हामी चाहिँ ऊ भाइको च्यात्तेको देख्यो लुगै नभएको जस्तो ल हिजो चाहिँ हामी आउँदा आउँदै राति भयो अनि आज यो नेक्स्ट डे हो यिनीहरू चाहिँ के खेलेको यो जिटिए भाइ सिटी भन्ने यही हो अनि किन भाइ सिटी भनेको यसलाई दाइ सिटी किन नभनेको भाइ सि हो यो ए यो चाहिँ आई थिङ्क कोकोकै रौ हो हिउँसो कपालमा कोकोको रौ छ यहाँ हाम्रो सानी छ नानी यता हेर ल अनि हिजो राति आउँदा आउँदै राति गयो मम्मीहरूलाई हामीले यतै राख्यौँ अब आज खाना साना खुवाएर पठाउन आँटेको ल आज चाहिँ हामीसँग छ यहाँ हाम्रो गाई चाहिँ हाम्रो पङ्खा चाहिँ पट पट गर्छ के गरेको हो भन्नु होला हजुरहरूलाई थाहा छ भने चाहिँ भिडियो खिच्न थाल्यो जहिले पनि पङ्खा नै भयो पङ्खा क्याट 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 भन्छन् मेरो बुढाले चाहिँ अब यो पङ्खा फाल्ने बेला भएको के हो अनि हामी चाहिँ धेरै गर्मी भएर यहाँ काम गर्न सकिरहेको छैन हामीले यहाँ कलर गर्नुपर्ने छ आफै घर लागेको बुढाबुढी भएर अलि यस्तो यस्तो भएको थियो पहिला कोटिङ लगाएको पनि थाहा लाग्छ होइन यहाँ कलर पनि गर्नुपर्ने छ किचनमा अस्ति हजुरहरूले कमेन्ट पनि गर्नुभएको थियो किचनमा यताउति गरेको पनि देखाउनु भनेर अब चाँडो भिडियो आउँछ अनि यहाँ चाहिँ बुढाले चाहिँ गर्मी छ बगाल होइन अनि यहाँ चाहिँ मम्मीहरूलाई अब खाना खुवाएर पठाउने भनेर होइन हेरौँ न के छ यहाँ अलिकति माछा छ माछा हामी चाहिँ स्पेसल अचेल अब चाहिँ चिकन खानुभन्दा पनि बरु माछा खाऊँ न भन्छौँ हुन त चिकन पनि खाइन्छ तर माछा चाहिँ एकदम फेभरेट मलाई चाहिँ मिठो लाग्छ माछालाई झोल हालेर खान त्यही भएर आज हाम्रो तयारी छ माछाको फेरि भन्छ त कसो म बुढाको कस्तो रूपहरू अझ खिच्न खोजिरहेको हुन्छु कि हजुरहरूले भन्नुहुन्छ नि त कति सोझो मान्छे भनेर अनि सोझोको साथसाथ बाङ्गो पनि छन् है मेरो बुढाहरूलाई देखाउनलाई रूपहरू खिच्न तर क्यामेरा आउने बित्तिकै कुल भइहाल्ने क्या हरे भनेको रूपलाई पनि हतार खिच्नलाई क्यामेरा अन गरेको बुढा तर बुढाले आफ्नो रूप हराएर बुढाको कपाल यस्तो भइरहेछ अनि रोपौँ भने त हो नि मैले कपाल रोप्ने हो रोप्दिनँ मलाई पैसा सस्तो छैन क्याप लाउने एउटा क्यापले 500-600 रुपियाँ क्यापले हुने कुरा के त्यो कपालमा छेडी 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 छ ठिक छ ठिक छ मलाई गन्जावाला बुढा पनि एक्सेप्टेड छ यहाँ ल हाम्रो माछाको झोल चाहिँ तयार भएछ धनियाँ हाल्न चाहिँ माग्छ है बुढालाई मैले छतबाट धनियाँ लिन पठाएको ल्याएकै रहेन रहेछ यस्तो गर्मी छ अब त्यसमा यो तातो तातो माछाको झोल बनिसकेको छ फ्राई चाहिँ हामीले खाइसक्यौँ बिच्न खिच्न बिर्सेछ यो झोल भातलाई हामीले खानुपर्ने हुन्छ यो गर्मीमा तर एकछिन हल्का सेलाओस् अनि मात्रै खान्छौँ हामी त्यही हो बुढालाई चलाएर देखाउनु पऱ्यो अरे टाउको पुच्छर माछाको त्यो जिउ सबै छ ओ खुडियो हो खुडियो ल आज चाहिँ हाम्रो लन्च माछा भात प्याज समृद्धि मिठो भयो फ्राई गरेको माछा ए मिठो लाग्छ नि नानीलाई फ्राई माछा खाएर झोल भात खाएको तिनीहरूको भात सुरु भयो माम स्टार्ट गराएको थिएन पानी माग्नु प्याज को प्याज खाने अघि यिनीहरूले नेपाली ताना
नुडल्स च्यालेन्ज गरिसकेको छ नि त दुईजनाले, त्यही भएर पानी घट घट भन्दैछ दिसो नि। मामसँग धेरै पानी चाहिँ नखाऊ है, माछा झोल भात मेरो पनि यहाँ रेडी छ। कस्तो भयो मामु झोल? सबै थोक लाग्यो नुन सुन पिरो त खासै हाल्यो नि सबै लाग्यो। यहाँको गर्मी हल्का इन्डिङ भयो जस्तो ल, मेरो फोन पानीले भिजो, पानी पऱ्यो पानी पऱ्यो, शीतल भयो मेरो पर्दै उडाइदियो पानी पऱ्यो फाइनली यहाँभित्रसम्म पानी आउने गरी वा छिटा वा कस्तो शीतल भयो भिज्दा पनि होइन न शीतल भयो शीतल। अब आजको भिडियो चाहिँ हामी यही पानीकोलाई स्वागत गर्दै इन्डिङ गर्छौँ जस्तो छ। अब मम्मी र भदैनीलाई पनि पठाइसकेको छौँ, गइसक्छु बुढाले पुऱ्याएर आएर पनि यहाँ आँखा पोल्यो अरे बुढाको आँखा के भयो के अरे जङ्गलको बाटो धुलो मैदोले गर्दाखेरि यो आँखा यस्तो प्रब्लम पोल्यो अरे। अनि अब आजको भिडियो चाहिँ यहीँ अब हामी के गरिदिन्छौँ भन्छ नि के गरिदिन्छौँ व्यवस्था, आजको भिडियो चाहिँ हामी यहीँ व्यवस्था गर्छौँ। पानी पऱ्यो एकदम ह्याप्पी भएको छौँ हामी, अब फाइनली धरानमा अलिक शीतल आयो। कति बाद हो यस्तो भएको, अब एक हप्ताको छुट्टी नै सकिन लागिसक्यो बच्चाहरूको भनेपछि त, एक हप्ताभन्दा धेरै 10 दिन जति भयो होला उग्र गर्मी भएर मान्छे मर्ने सिचुएसन आइसकेको थियो, तर फाइनली पानी पऱ्यो।